नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। तपाईलाई थाहा छ नेपालमा भ्रष्टाचार कति बढेको छ? ट्रान्सपरेन्सी नेपालका अनुसार मुलुकमा 58% भ्रष्टाचार बढेको छ। व्यक्तिगत फाइदाको निमित्त सार्वजनिक हैसियतको दुरुपयोग हुँदा यो प्रतिशत कति बढ्ने हो थाहा छैन, किनकि मुलुकमा कानुन भए पनि कार्यान्वयनमा छैन। विश्वका सबै मुलुकले भ्रष्टाचार विरुद्ध संवैधानिक, कानुनी एवं संस्थागत विभिन्न व्यवस्था राख्ने गरेका छन्। तर नेपालको कुरा गर्ने हो भने राजनीतिक दल सरकारको साझा चिन्ताको विषय भने पनि यसलाई निराकरण गर्न कोही चाहँदैनन् भन्ने तथ्याङ्क र प्रतिवेदनले प्रस्ताएको छ। राष्ट्रपति र प्रधानमन्त्री कार्यालयमा नै 50% भ्रष्टाचार रहेको प्रतिवेदन सार्वजनिक गर्दा अन्य ठाउँमा कति होला आफै सोचौं। भ्रष्टाचार गर्छु कसैले नभन्ने न त गर्नै छाड्ने प्रवृत्ति मौलाएको छ। यस्तो अवस्थामा राज्य सञ्चालनले शीघ्र समाधान खोज्न सक्नुपर्दछ, होइन भने कालान्तरमा यसले मुलुकमा पार्ने प्रभावको लेखाजोखा गर्न मुस्किल हुनेछ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपालमा 58% भ्रष्टाचार बढेको ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन। राष्ट्रपति तथा प्रधानमन्त्री कार्यालयमा मात्र 50% भ्रष्टाचार। महोत्तरीको बर्दिवासमा बलात्कारपछि हत्या भएको भन्दै स्थानीय विरोधमा अभियुक्त पक्राउ परेपछि पनि प्रदर्शन गर्दा प्रहरीले चलायो गोली, 3 जना घाइते। बर्दिवास प्रहरीमा किन बुझाएन? यो अनुसन्धानको प्रमुख विषय हुन्छ। नेकपामा पत्र तरङ्ग। प्रचण्डको प्रतिवेदन तल्लो तहमा पठाउने तयारी। प्रतिवेदनमा उल्लेख न्यायपालिका सम्बन्धी विषयले गरिमामाथि प्रश्न नउठाएको प्रश्नोक्ति। कोरोनाबाट थप 24 जनाको मृत्यु। 9 दिनमा 140 को गयो ज्यान। 10,000 मा परीक्षण गर्दा 1790 बिरामी थपिए। र बीबीसीको सन् 2020 को 100 प्रभावशाली महिलाको सूचीमा नेपाली चेरी सपना रोका मगर पनि बेवारिसे सब व्यवस्थापन गरेर प्रेरणादायी काम गरेको उल्लेख। हामी निरन्तर न्यूजमा छौं। एक प्रतिवेदनले नेपालमा भ्रष्टाचार बढेको देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको ग्लोब करप्सन ब्यारोमिटर एसियाको प्रतिवेदनले नेपालमा 58% भ्रष्टाचार बढेको देखाएको छ। नागरिकबाट गरिएको सर्वेक्षणका आधारमा भ्रष्टाचार बढेको प्रतिवेदनमा उल्लेख छ। सर्वेक्षणमा सहभागी मध्ये 84% भ्रष्टाचार बढ्नुमा सरकार नै मूल कारण भएको बताएका छन्। एक वर्षमा सार्वजनिक सेवा लिँदा 12% घुस दिनु परेको र 29% पहुँच प्रयोग गरेको प्रतिवेदनले जनाएको छ। नेपाल ट्रान्सपरेन्सी इन्टरनेसनलले 2019 मा प्रकाशित गरेको इन्डेक्समा नेपाल 113औं स्थानमा रहेको छ। 100 पूर्णाङ्कमा नेपालले 34 अङ्क मात्र पाएको थियो। ट्रान्सपरेन्सीले 198 मुलुकलाई समावेश गरेको थियो। 17 देशमा मार्चदेखि सेप्टेम्बरसम्म गरिएको सर्वेक्षणमा जनप्रतिनिधिहरू नै सबैभन्दा बढी भ्रष्ट भएको देखाएको छ। सर्वेक्षणमा राष्ट्रपति तथा प्रधानमन्त्रीकै कार्यालयको संलग्नतामा धेरै भ्रष्टाचार हुने गरेको सहभागीहरूले बताएका छन्। महोत्तरीको बर्दिवासमा मंगलबार गोली चल्यो। प्रहरीले चलाएको गोली लागेर 3 जना घाइते भए। 6 वर्षीय बालिकालाई बलात्कार गरेर हत्या गरेको अभियोगमा मुख्य अभियुक्त पक्राउ पर्दा पनि गरिएको प्रदर्शन र त्यसलाई नियन्त्रणमा लिन प्रहरीले चलाउँदा गोली लागेर 3 जना घाइते भएका हुन्। आखिर किन चल्यो गोली?
यो आज मारेर पालेको छ, यति नै हाम्रो सत्य कुरो। अनि अब यसमा के छ भने उहाँले मान्छे दिनु भएन, ज्यान जाने कारण छ, सीधा कुरो उहाँले टोली दिनु भएन। दोकानमा से चॉकलेट किन के हमरा लगे आयल तो फुआ के घर हमने चल गए, फुआ हम 3-4 बाल बच्चा चल गए निसन। हमार छोटका बेटा रोए, हमार बेटा रोए लगा, हम दूध पियावे लगनी, तले हमार बेटा केने चल गल केने नहीं के, हम ना देख निकलल घर में से निकलल देखले रहतिन, हम रखले रहतिन घेर के तत्ता। तर प्रहरीले भने हत्या मात्रै भएको अनुसन्धानबाट खुलेको बताएको थियो। त्यसैको विरोधमा परिवार उत्रिएका थिए। अपराधीको घर खरिद बिक्री लगायत बर्दिवासबाटै सामाजिक बहिष्कार गर्ने, हरेक घटनासित बाबुआमा संलग्न भएकोले उनलाई पनि मोतिहारको रूपमा कारबाही हुनुपर्ने पीडकको बाबुआमा संलग्न भएको आशंका भएको छ। त्यसैले बर्दिवासमै घर भए तापनि किन गौशाला प्रहरीमा उहाँका उसको बुवा आमाले चाहिँ उसलाई लगेर बुझाए, बर्दिवास प्रहरीमा किन बुझाएनन्, यो अनुसन्धानको प्रमुख विषय हुनुपर्ने। को हुन् पक्राउ परेकाहरू? प्रहरीले नियन्त्रणमा लिएका 25 वर्षीय शाह पसल चलाउँदै आएका थिए। शाहले चकलेट किन्न गएको समयमा बालिकाको हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। उनले हत्या गरेको समेत स्वीकार गरिसकेको प्रहरीले जानकारी दिएको छ। शाह यसअघि समेत एक हत्या अभियोगमा पक्राउ परेर रिहा भएको खुलेको छ। उनले आफ्नै साथीलाई हत्या गरेको आरोपमा पक्राउ परी अदालतको आदेशमा धरोटीमा रिहा भएका थिए। किन चल्यो गोली? बर्दिवासमा बिहानैदेखि पीडित परिवारले प्रदर्शन गर्दा राजमार्ग अवरुद्ध भएको थियो। यद्यपि केही समयमा प्रदर्शन साम्य हुने आश प्रहरी र प्रशासनले गरेको थियो, तर ठिक विपरीत घटनाले नयाँ मोड दियो। प्रदर्शनकारीले आक्रोशित भएर अभियुक्त शाहको घरमा समेत आगजनी गर्न पुगे। प्रहरीले शव र अवस्थालाई नियन्त्रणमा लिन 2 दर्जन भन्दा बढी ग्राउन्ड अश्रु ग्यास र हवाई फायर गरेको प्रशासनले जनाएको छ। कमसेकम प्रहरीले कारबाही गर्ने कुरामा तलमाथि गर्यो भने एउटा आफ्नो कुरा हुन्छ, त्यसमा प्रेसर दिने मिल्छ। तर अब एउटा प्रक्रियामा जानको लागि पनि त्यतिकै बाटो छिकेर सारा मान्छेहरूलाई पूर्व मेची महाकालीको मान्छेलाई बाटो बन्द गरेर अथवा आन्दोलन गरेर त्यो राम्रो बाटो होइन र कसैलाई पनि सुख हुँदैन यसले। त्यो तर्फ चाहिँ जनताहरूलाई म यहाँका स्थानीय साथीभाइहरूलाई यो तर्फ चाहिँ नभइदिएर तपाईँ कारबाहीको लागि हामीले गर्नुपर्ने के हो, प्रशासनले गर्नुपर्ने, प्रहरीले गर्नुपर्ने कुरामा हामी कदापि चुक्दैनौँ र यसमा निष्पक्ष छानबिन भएर कारबाही हुन्छ, दोषीलाई चाहिँ कारबाही गरिनेछ। प्रहरीले गरेको फायरिङमा 3 जना घाइते भएका छन्। घाइते हुनेमा श्याम कार्की र अफ्ताब आलम छन् भने एकजनाको नाम खुलेको छैन। अनुसन्धानबारे के भन्छ प्रहरी? प्रहरीका अनुसार सोमबार मध्यरातमा फेला परेको बालिकाको शवको प्रकृति हेर्दा हत्या भएको देखिन्छ। तर परिवारले बलात्कारपछि हत्या भएको दावी गरेकाले प्रहरीले अनुसन्धानलाई अघि बढाएको छ। बालिकाको पोस्टमार्टमको रिपोर्ट आएपछि मात्रै बाँकी कुरा थाहा हुने भन्दै प्रहरीले रिपोर्ट पर्खिरहेको छ। रिपोर्टपछि मात्रै थप कारबाही प्रक्रिया अघि बढाउने प्रहरीको तयारी छ। बर्दिवास 14 को शुभम बस्ती स्थित सामुदायिक परिवार कल्याण सङ्घको कार्यालयभन्दा पश्चिम भिकरु शाहको घर पछाडिको विनोद शाहको खाली जग्गामा 6 वर्षीय खातुनको शव भेटिएको थियो। रूपन्देहीमा बलात्कारजन्य घटनाका मुद्दा हरेक वर्ष बढ्दो क्रममा छन्। घटना बढ्दै जाँदा अदालतबाट त्यस्ता मुद्दाको फर्स्यौट पनि त्यही अनुपातमै भइरहेको छ। अधिकांश बलात्कारजन्य घटनामा पीडितले अदालतबाट क्षतिपूर्ति पाउने गरी मुद्दा जित्ने गरेका छन्, तर पीडित भने क्षतिपूर्ति लिन आउँदैनन्। एक रिपोर्ट। नेपालको संविधान, मुलुकी फौजदारी कार्यविधि संहिता, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 र अपराध पीडित संरक्षण ऐन 2075ले अदालतबाट बलात्कारजन्य घटना प्रमाणित भए पीडकबाट र पीडकको हैसियत नभए सरकारले पीडितलाई क्षतिपूर्ति दिनुपर्ने व्यवस्था गरेको छ। अदालतले पीडितको अवस्था र अपराधबाट उसलाई पर्न गएको मनोवैज्ञानिक, सामाजिक, आर्थिक असर र प्रभावको आधारमा क्षतिपूर्ति रकम तोक्ने गर्दछ। तर धेरै पीडित आफूले पाउनुपर्ने क्षतिपूर्तिबारे जानकार नै छैनन्। जानकारी भएकाहरू पनि क्षतिपूर्ति लिन आउँदैनन्। प्रतिवादीको नाउँको जेथा सम्पत्ति देखाएर उहाँहरूले निवेदन दिनुपर्ने हुन्छ। त्यस्तो निवेदन दिनुभयो भने हामी तत्कालै त्यस्तो जेथा रोक्का राख्न पठाउँछौँ र त्यो जेथा रोक्का राखिसकेपछि प्रतिवादीले नगदै दियो भने हामी नगदै लिन्छौँ र उहाँलाई भराइदिन्छौँ। नगद दिन नसकेको अवस्थामा त्यस्तो सम्पत्ति लिलाम गरेर पीडितलाई चाहिँ हामी क्षतिपूर्ति भराइदिन्छौँ। 2 वर्षको अन्तरालमा रूपन्देही जिल्ला अदालतबाट कसुर ठहरी पीडकबाट क्षतिपूर्ति भराइएका 45 जना पीडितले अझै क्षतिपूर्ति लिन आएका छैनन्। यो बीचमा 2 जना पीडकले मात्रै अदालतमा क्षतिपूर्ति बापतको रकम बुझाए पनि अन्यले बुझाएका पनि छैनन्। पीडकबाट क्षतिपूर्ति अदालतमा दाखिला हुँदा समेत
पीडितले भने क्षतिपूर्ति लिन आएका छैनन्। कानुन अनुसार पीडितले मुद्दा फैसला भएको 6 महिनाभित्र क्षतिपूर्ति बापतको रकम लिन अदालतमा निवेदन दिनुपर्ने व्यवस्था छ। अदालतमा जम्मा भएको पीडितको नाममा जुन राहत कोष जम्मा भएको छ त्यो पीडित राहत कोष अन्तर्गत पनि उसलाई भराइन्छ र प्रतिवादीबाट जम्मा गरेको पैसा चाहिँ उसलाई दाखिला भइसकेपछि त्यो पीडित राहत कोषमा जम्मा भएको रकम लिन आउनुहोस् भनेर उसलाई जानकारी गराइसकेपछि सम्बन्धित पीडित चाहिँ आएपछि त्यसबाट भराइदिने व्यवस्था छ। तर अहिलेसम्म त त्यस्तो पीडितहरू लिन आएको देखिएन नि। पीडित लिन आएको भनेको केही मुद्दाहरूमा जम्मा भएको मुद्दाहरूमा हामीले जानकारी पठाइएको छ, ती आउने क्रममै हुन्छ। अधिकांश बलात्कारजन्य घटना सुरुमै न्यायिक निकायसम्म नपुगोस् भनेर पीडक पक्षबाट विभिन्न प्रलोभन र मनोवैज्ञानिक त्रास देखाइन्छ। अर्कातर्फ पीडित अदालतबाट लामो समय मुद्दा फैसला नहुँदा झन्झटिलो प्रक्रिया, क्षतिपूर्ति रकम न्यून हुनु जस्ता कारणले पनि क्षतिपूर्ति रकम लिन नआउने न्यायाधिवक्ताको भनाइ छ। प्रक्रिया झन्झटिलो छ। निवेदन दिएर अदालतबाट भराइदिने कुरा छ, त्यो झन्झटिलो छ। अर्को कुरा, पाउनुपर्ने क्षतिपूर्ति भन्दा त्यो क्षतिपूर्ति रकम लिँदा लाग्ने खर्च बढी छ। नेपाली समाजमा अझै पनि बलात्कार पीडितलाई समाजले गर्ने व्यवहार फरक छ। सरकारले पीडित मैत्री वातावरण बनाई बलात्कारजन्य घटनामा अनुसन्धान गर्ने प्रहरी र मुद्दा दर्ता गर्ने सरकारी वकिल कार्यालयले पीडितलाई न्याय दिन मुद्दा चलिरहँदा अन्तर्कालीन क्षतिपूर्ति दिने व्यवस्था गर्नुपर्छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको विवाद तल्लो तहसम्म पुग्ने भएको छ। पत्राचारबाटै आरोप प्रत्यारोपमा उत्रेका नेकपा शीर्ष नेताहरू अब तल्लो तहसम्म पुग्ने भएका छन्। यसले नेकपाको विवाद थप बढाउने कतिपयको विश्लेषण छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीको कमजोरी समावेश गरेर बनाइएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदन तल्लो तहमा पुर्याउन दस्तावेज छापिएको छ। तर प्रचण्डलाई साथ दिँदै आएका वरिष्ठ नेता माधव कुमार नेपालले तल्लो तहमा पुर्याउने विषयमा असन्तुष्टि राखेका छन्। तल्लो तहसम्म दुवै अध्यक्षका प्रतिवेदन बुझाउनु पर्ने नेपाल पक्षको तर्क छ। एक रिपोर्ट। नेकपा भित्रको रडाको अब विधिवत रूपमै तल्लो तहमा पुग्ने भएको छ। अध्यक्ष प्रचण्ड सहित बहुमत सदस्यले कार्तिक 28 गते सचिवालय बैठकमा पेश गरेको प्रस्ताव मातहतका तल्लो कमिटीहरूमा पठाउन लागिएको छ। त्यसका लागि दस्तावेज पार्टी कार्यालयका तर्फबाट भन्दै प्रकाशन गरिएको छ। यता प्रचण्डलाई साथ दिँदै आएका माधव नेपालले भने यसरी तल्लो तहसम्म पुर्याउन नहुने सुझाव दिएका छन्। नेता नेपालले यदि तल्लो तहमा जाने हो भने दुवै अध्यक्षको प्रतिवेदन लगिनुपर्ने तर्क गरेका छन्। सचिवालय बैठक ओलीको जवाफ कुरेर बसिरहेको छ। तर दस्तावेज तल पठाएसँगै नेकपाको केन्द्रमा रहेको विवाद विधिवत रूपमा आधारभूत तहसम्म विस्तारित भएको छ। यता प्रचण्ड निकट भनिएका नेता टोप बहादुर रायमाझीले भने पार्टी फुटको अवस्था आउन दिन नहुने तर्क गरेका छन्। उनले अब पूर्व एमाले वा पूर्व माओवादी भन्ने नरहेको भन्दै पार्टी एकता कायम राख्नुपर्ने बताएका छन्। तर प्रतिवेदनहरू तल्लो तहमा छलफलका लागि जानु सकारात्मक नै मान्नुपर्ने उनको भनाइ छ। प्रतिवेदनहरू अध्यक्ष कमरेड प्रचण्डले जो पेश गर्नु भएको छ त्यो पार्टी भित्र मात्रै होइन, पार्टी बाहिर र कार्यकर्ता सम्म पनि छापेर पनि वितरण गरिएको छ। केपी शर्मा ओलीजीले जो प्रधानमन्त्री पनि हुनुहुन्छ र पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि प्रतिवेदनको तयारी गर्दै हुनुहुन्छ। अध्यक्ष ओलीको जवाफी पत्र कस्तो आउने हो त्यसले नेकपाको भविष्य निर्धारण गर्ने कतिपय नेताहरूले बताउने गरेका छन्। माथिल्लो तहका नेताहरू बीचको विवाद बिस्तारै तल्लो तहमा देखा पर्न थालेको छ। एक पक्षले अर्को पक्षलाई निषेध गर्न थालेका छन्। 2-3 महिना अघि नेकपाको विवाद चुलिँदा ओली पक्षका नेता शङ्कर पोखरेलमाथि ढुङ्गा मुडा भएको थियो। यसपटक भने प्रचण्ड नेपाल पक्षका नेता सुरेन्द्र पाण्डे विरुद्ध नाराबाजी भयो। यसले नेकपा विवादलाई तलसम्म पुर्याएको सङ्केत गर्छ। अब नेकपा विवाद कसरी सुल्झिएला प्रतीक्षाकै विषय बनेको छ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1361 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 24 जनाले ज्यान गुमाएसँगै संख्या 1361 पुगेको हो। 9 दिन यता मात्रै 140 संक्रमितको कोरोनाबाट ज्यान गएको छ।
स्वास्थ्य मन्त्रालयको विवरण अनुसार हालसम्म सबैभन्दा धेरै 668 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 23 जनाको मृत्यु भएको छ। यी बाहेक प्रदेश 1 मा 174 जना, प्रदेश 2 मा 183 जना, गण्डकी प्रदेशमा 89 जना, लुम्बिनी प्रदेशमा 187 जना र सुदूरपश्चिम प्रदेशमा 37 जनाले ज्यान गुमाएका छन्। यस्तै देशभर कोरोनाबाट कुल 2,24,078 जना संक्रमित पुगेका छन्। पछिल्लो 24 घण्टामा 10,843 जनामा गरिएको PCR परीक्षणमा 1,790 संक्रमित थपिएसँगै संख्या 2,24,078 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 17,859 पुगेको छ। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 947 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,06,363 पुगेको छ। हालसम्म काठमाडौँमा 84,517 जना, ललितपुरमा 12,577 जना र भक्तपुरमा 9,269 जना संक्रमित पुगेका छन्। यीमध्ये 94,232 संक्रमित निको भइसकेका छन् भने 9,941 सक्रिय संक्रमित छन्। उता प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 1,078 र सबैभन्दा कम कर्णाली प्रदेशमा 13 जना छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 249 जना, प्रदेश 2 मा 37 जना, गण्डकी प्रदेशमा 148 जना, लुम्बिनी प्रदेशमा 189 जना र सुदूरपश्चिम प्रदेशमा 76 जना संक्रमित थपिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 2,791 संक्रमित निको भएसँगै हालसम्म 2,04,858 संक्रमित निको भएर घर फर्किएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 627 छ। त्यस्तै संस्थागत र होम आइसोलेसनमा गरी 17,859 संक्रमित छन्। हालसम्म देशभर कुल 16,81,279 जनाको PCR परीक्षण भएको छ। कोरोना संक्रमितको उपचारमा फ्रन्टलाइनमा खटिने स्वास्थ्य कर्मीहरूले जोखिम भत्ता नपाएको गुनासो गरेका छन्। सरकारले फ्रन्टलाइनमा खटिने स्वास्थ्य कर्मीलाई 100% अन्य कर्मचारी र सुरक्षाकर्मीलाई 50% भत्ता दिने निर्णय गरेको थियो। तर मोरङ कोशी अञ्चल अस्पतालका स्वास्थ्य कर्मीले अहिलेसम्म कुनै पनि भत्ता नपाएको बताएका छन्। सङ्घीय सरकारले कोरोना विशेष उपचारमा खटिने स्वास्थ्य कर्मीहरूलाई जोखिम भत्ता नदिँदाखेरि प्रदेश 1 सरकारले आफ्नै कोषबाट असारसम्मको जोखिम भत्ता दिएको छ। प्रदेश 1 सरकारले असारदेखि यताको स्वास्थ्य कर्मीहरूलाई जोखिम भत्ता दिनको लागि सङ्घीय सरकारसँग पहल गरिरहेको जानकारी दिएको छ। फ्रन्ट लाइनमा बसेर काम गर्नेहरूलाई जोखिम भत्ता दिने जुन निर्णय गरेको थियो त्यो निर्णय अनुसार नै हामीले 1 नम्बर प्रदेशमा खास गरी कोभिड अस्पतालमा काम गर्ने फ्रन्ट लाइनमा बसेर काम गर्ने स्वास्थ्य कर्मीहरूलाई असारसम्मको जोखिम भत्ता हामीले उपलब्ध गराइसकेका छौँ र बाँकी प्रक्रियामा छ। हामीले अर्थ मन्त्रालयमा फाइल पठाएका छौँ र उताबाट स्वीकृत भएर नआएको कारणले केही रोकिएको छ। प्रदेश सरकारले पनि कोभिड उपचार केन्द्रको फ्रन्ट लाइनमा खटिने स्वास्थ्य कर्मीहरूलाई मात्र जोखिम भत्ता दिएको र अन्य कर्मचारी र अन्य स्वास्थ्य कर्मीहरूलाई जोखिम भत्ता नदिएको भनेर गुनासो गरेका छन्। जब हामी आइसक्यौँ वैशाखको 16बाट त्यसपछि हामी व्यवस्थापक टिमले चाहिँ पाएको छैनौँ र भित्र खटिने डाक्टर र नर्सहरूले चाहिँ असारसम्मको जोखिम भत्ता चाहिँ पाउनुभएको छ। त्योभन्दा पछाडिको चाहिँ डाक्टर नर्सहरू अरू कर्मचारीहरूले पनि पाउनु भएको चाहिँ छैन। तर मन्त्रालयले चाहिँ दिने भनेर चाहिँ लेखाबाट चाहिँ एउटा परिपत्र जारी चाहिँ भएको छ। डबल स्यालेरी दिन्छौँ स्टाफलाई, डक्टरहरूलाई त अब नेगोसिएसनमै हुन्छ, उहाँले यति भए काम गर्छन् अब गरिदिने नै हुनुहुन्छ। अनि अब राउन्ड गर्दाखेरिको छुट्टै चार्जहरू दिनुपर्छ। अब आम दिनभित्रै छिर्दिन भन्यो भने त उहाँहरूलाई त्यो प्रत्येकचोटि राउन्डमा पिपी लगाएरै पठाउनु पऱ्यो, प्रत्येकचोटिकै पैसा दिनुपर्छ। निजी अस्पतालहरूले कोभिड उपचार केन्द्रमा खटिने स्वास्थ्य कर्मीहरूलाई डबल स्यालेरी दिएको भनिरहँदा यो सरकारी अस्पतालमा कोभिड उपचार केन्द्रमा खटिने फ्रन्ट लाइनमा खटिने स्वास्थ्य कर्मी र बाहिर खटिने स्वास्थ्य कर्मीहरूलाई र कर्मचारीहरूलाई कसरी जोखिम भत्ता दिने भन्ने विवाद अझैसम्म भइराखेको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC ले अन्तर्राष्ट्रिय उडान सङ्ख्या बढाउने निर्णय गरेको छ।
मंगलबार सिंहदरबारमा बसेको सीसीएमसीको बैठकले कोरोनालाई मध्यनजर गर्दै रोकिएका अन्तर्राष्ट्रिय उडानको संख्या बढाउने निर्णय गर्दै मन्त्री परिषदलाई प्रस्ताव गरेको हो। अहिले उडानका लागि स्वीकृति पाएका मुलुक बाहेक अन्य मुलुकमा पनि कोरोना संक्रमणको जोखिमको अवस्था मूल्याङ्कन गरी आवश्यकता अनुसार उडान अनुमति दिने निर्णय बैठकले गरेको छ। बैठकले कोरोना जोखिम उच्च देखिएका स्थानको पहिचान गरी निश्चित क्षेत्रमा आवश्यकता अनुसार सिल गरी परीक्षणको व्यवस्था मिलाउने निर्णय पनि गरेको छ। संक्रमण दर उच्च रहेका स्थानहरूमा र संक्रमण न्यून भएका स्थानहरूमा के सेवाहरूलाई कसरी सञ्चालन गर्ने विषयमा विस्तृतमा छलफल भयो। नेपाल सरकार मन्त्री परिषदबाट यसअघि संक्रमणको स्थितिलाई विचार गरेर रोक लगाइएका केही सेवाहरू संक्रमण न्यून भएका स्थानहरूमा खोल्दै जान उपयुक्त हुन्छ भन्ने निष्कर्ष निकालिएको छ। बैठकमा उपत्यकामा कोरोना संक्रमणको अवस्थाका बारेमा पनि छलफल भएको थियो। बैठकले उपत्यकामा परीक्षणको दायरा बढाउने निर्णय गरेको छ भने मेयर फोरमको सुझाव दिए अनुसार उपत्यकामा लकडाउन वा सिल गर्ने कुनै सम्भावना भने नभएको सीसीएमसीले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। बीबीसीले तयार पारेको सन् 2020 का प्रभावशाली महिलाको सूचीमा नेपालकी 19 वर्षीय सपना रोका मगर परेकी छन्। बेलायती प्रसारण संस्था ब्रिटिश ब्रोडकास्टिङ कर्पोरेसन बीबीसीले छानेको प्रभावशाली 100 महिलाको सूचीमा बेवारिसे शव व्यवस्थापनमा संलग्न सपना पनि अटाएकी हुन्। बीबीसीले सन् 2020 मा विश्वभरका 100 जना प्रेरणादायी तथा प्रभावशाली महिलाको सूची सार्वजनिक गर्ने गर्दछ। यस वर्ष अप्ठ्यारो स्थिति बीच पनि समाजमा परिवर्तन ल्याउने खालका काम गर्ने 100 महिलालाई सूचीमा समावेश गरेको छ। सूचीमा परेकी सपना बेवारिसे शव व्यवस्थापन गर्दै आएकी छन्। पछिल्लो समय सपनाले बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र मार्फत लकडाउनका बेला निःशुल्क खाना खुवाउँदै आएकी छन्। बीबीसीका विश्वभर रहेका प्रतिनिधि तथा विभिन्न भाषामा काम गर्ने प्रतिनिधिको सहयोगमा बीबीसी 100 प्रभावशाली महिला टिमले सुरुमा नाम छनौट गर्छ। त्यसमध्ये पछिल्लो 12 महिनामा उनीहरूमाथि बनेका समाचार र स्टोरीको अध्ययन हुन्छ। अध्ययनपछि सबैभन्दा प्रेरणादायी र समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति छनौट गरिन्छ। जनता समाजवादी पार्टी नेपालले कोरोना संक्रमणको जोखिमका कारण बन्द गरिएका भारतीय सीमा नाकाहरू तत्काल खुला गर्न माग गरेको छ। जसपाका अध्यक्ष द्वय उपेन्द्र यादव र महन्त ठाकुरले मंगलबार विज्ञप्ति जारी गर्दै सीमा खोल्न माग गरेका हुन्। विज्ञप्तिमा लामो समयदेखि सीमा नाका बन्द हुँदा सीमा क्षेत्रका नागरिकको जनजीवन कष्टकर हुने अवस्थामा पुगेको भन्दै तत्काल सीमा नाका खुला गरी व्यवस्थित र सहज बनाउन आग्रह गरिएको छ। लामो समय सीमा नाका बन्द गरिँदा सीमा क्षेत्र तराई मधेसका नागरिकमा कृषि, शिक्षा, स्वास्थ्य उपचार, रोजगार, आर्थिक, सामाजिक आदि क्षेत्रमा गम्भीर समस्या देखा परिरहेको जसपाको ठहर छ। सीमानाका बन्द हुँदा मुलुकै अर्थतन्त्र धराशायी बनेको विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै जसपाले कोरोना महामारी अझै फैलन नदिन प्रभावकारी ढंगले काम गर्न चिकित्सक तथा स्वास्थ्यकर्मीको जोखिम भत्ताको उपलब्धता, अस्पताल, स्वास्थ्य उपकरण, जनशक्ति र औषधि यथाशीघ्र उचित व्यवस्थापन गर्न आग्रह गरेको छ। वैदेशिक रोजगार विभागले लैनचौर स्थित होप इन्टरनेशनल म्यानपावरमा छापा मारेको छ। पूर्व स्वीकृति नलिएरै कतार पुलिसका लागि अन्तर्वार्ता लिइरहेका सूचनाको आधारमा विभागको टोलीले म्यानपावरमा मंगलबार छापा मारेको हो। छापा मार्ने क्रममा नेपाल स्थित विदेशी दूतावासको गाडी पनि म्यानपावर कम्पनी परिसरमै भेटिएको छ। टोलीले म्यानपावरका केही कागजात नियन्त्रणमा लिएको छ। अन्तर्वार्ता लिनमा नेपाल स्थित कतार दूतावासको पनि संलग्नता रहेको खुल्न आएको छ। विभागले सोमबार डीडी ह्युमन रिसोर्स र एसओएस म्यानपावर कम्पनीमा पनि छापा मारेर कागजपत्र समेत जफत गरेको थियो। ती म्यानपावरमा 400 भन्दा बढी युवाहरू अन्तर्वार्ताका लागि आएको भेटिएको थियो। नियम अनुसार म्यानपावर कम्पनीले श्रमिकको मागपत्र विदेश स्थित दूतावासबाट प्रमाणीकरण गराएर वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिनुपर्छ र तय भएको अन्तर्वार्ताको मिति विभागलाई जानकारी गराउनुपर्छ।
अन्तर्वार्ताबाट छनौट भएका कामदारको अन्तिम श्रम स्वीकृति विभागबाट जारी हुन्छ। तर अहिले काठमाडौँमा विभिन्न म्यान पावरले ठगी गर्ने गरी पूर्व स्वीकृति नभएको श्रमिकको मागपत्रमा आधारित भएर अन्तर्वार्ता चलाइरहेको पुष्टि भएको छ। दोलखा स्थित भीमेश्वर मन्दिरका देवता भीमसेनलाई 18औं पटक पसिना आएको छ। भीमसेनलाई पसिना आउँदा देशमा अनिष्ट वा शुभ नहुने धार्मिक मान्यता रहँदै आएको छ। यसअघि 2076 फागुन 8 गते 17औं पटक भीमसेनलाई पसिना आएको थियो। गत वर्ष 1.25 घण्टासम्म पसिना आउँदा देशमा कोरोना भाइरसको महामारी भित्रिएको जनविश्वास रहँदै आएको छ। गत चैत्र 11 गतेदेखि लकडाउन गरेर 115 दिनपछि केही महिना अघि नियमित पूजाका लागि खोलिएको मन्दिर एक हप्तापछि पुनः बन्द गरिए यता हालसम्म पनि सर्वसाधारणका लागि मन्दिर बन्द रहँदै आएको छ। मंगलबार दिउँसो 1:43 देखि 3:54 पटक पटक भीमेश्वरको शिलामा निरन्तर पसिना आएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। दायाँपट्टिबाट पसिना आउँदा राजा पक्षलाई र बायाँपट्टिबाट पसिना आउँदा जनतालाई अनिष्ट हुने धार्मिक मान्यता छ। भीमेश्वरको शिलामा पसिना आएपछि मन्दिर व्यवस्थापन तथा गुठियारहरूले स्थानीय रूपमा क्षमा पूजा अर्चना गरेका छन्। थप क्षमा पूजाको लागि शिलामा आएको पसिना पुछेको रुवा जिल्ला प्रशासन कार्यालयको रोहबरमा गृह मन्त्रालय मार्फत राष्ट्रपतिको कार्यालयमा पुर्याउने व्यवस्था गरिएको छ। राजाको पालामा पसिना आउँदा भने राजदरबारबाट क्षमा पूजाका लागि पञ्चवली पठाउने चलन थियो। अब बिजनेस न्यूज। नेपाल उद्योग वाणिज्य महासंघको वस्तुगत तर्फका उपाध्यक्ष अञ्जन श्रेष्ठ सहितको टिमले वस्तुगत क्षेत्रको समस्या र अवसर र प्राथमिकताको दस्तावेज सहितको पुस्तक सार्वजनिक गरेको छ। मंगलबार महासंघको 54औं साधारण सभामा किशोर प्रधान समूहबाट वस्तुगत उपाध्यक्षमा उम्मेदवारी दिएका वस्तुगत तर्फको उपाध्यक्ष श्रेष्ठको समूहले वस्तुगत तर्फबाट भिजन 2020 टुर सार्वजनिक गरेको हो। पुस्तकमा निर्वाचनको प्रक्रिया सुरु हुनु अघि नै विभिन्न वस्तुगत संघका समस्या र चुनौतीहरू समावेश गरिएको छ। पुस्तक सार्वजनिक कार्यक्रममा वरिष्ठ उपाध्यक्षका उम्मेद्वार किशोर प्रधानले कोभिडले पारेको समस्याले निजी क्षेत्र थला परेको हुँदा महासंघले सबै खालका व्यवसायको समस्यालाई सम्बोधन गर्ने बताए। यो एउटा सन्देश हो। यो सन्देश किन हामीले दिन खोजेको भने हामी काम र कर्तव्यप्रति विश्वास राख्छौँ। हामी गफ र मान्छेलाई झुटो आश्वासनप्रति हामी कसैलाई पनि चाहिँ एउटा म्यानिपुलेसन गर्दैनौँ भन्ने यो सन्देश हो। वस्तुगत समूहका उम्मेद्वारहरूले सार्वजनिक गरेको पुस्तकमा कोभिड-19 को कारण सिर्जित समस्याले उद्योग व्यापार तथा स्वास्थ्य संक्रमण समस्यालाई मध्यनजर गर्दै विभिन्न वस्तुगत संघहरूलाई 4 भागमा विभाजन गरिएको छ। सबै वस्तुगत संघहरूलाई कृषि, उत्पादन, सेवा र व्यापार वर्गमा राखेर विभाजन गरिएको वस्तुगत तर्फका उपाध्यक्षका उम्मेद्वार अञ्जन श्रेष्ठले बताए। क्षेत्रगत रूपमा भएका चुनौतीहरू त्यसलाई चाहिँ हामी कसरी जाने त भन्ने कुरामा चाहिँ नि हामीले चाहिँ नि उत्पादन, निर्यात र उपभोग्य वस्तुलाई तारतम्य कसरी मिलाउने भन्ने कुरामा पनि त्यो डकुमेन्टले चाहिँ हामी केही चाहिँ नि एउटा चाहिँ नि मार्गचित्र कोर्न खोजेका छौँ। सार्वजनिक गरिएका पुस्तकमा कोभिड र लकडाउनको कारण साना तथा मझौला उद्योग व्यवसाय र लगानीको विषयवस्तुहरूलाई समावेश गरिएको छ। अब स्पोर्ट्स न्यूज। टोकियो ओलम्पिकको तयारीमा रहेको कराते टोलीलाई मंगलबार खेल सामग्री प्रदान गरिएको छ। 2 खेलाडी र 1 प्रशिक्षक गरी 3 सदस्यीय टोलीलाई केल्मीको जुत्ता, ट्र्याकसुट र ब्याग प्रदान गरिएको हो। नेपाली कंग्रेस केन्द्रीय खेलकुद विभागका सचिव मीनकृष्ण महर्जन सहित प्रायोजक द्वय विनोद महर्जन र रवि महर्जनले खेलाडी द्वय नवीन रसाइली र अनु अधिकारी तथा प्रशिक्षक दीपक श्रेष्ठलाई एक कार्यक्रमबीच सामग्री हस्तान्तरण गरेका थिए। ललितपुर जिल्ला किक बक्सिङ संघका अध्यक्ष महर्जनले ट्र्याकसुट र जुत्ता गरी जम्मा 49,000 को सामग्री प्रदान गरेका थिए। त्यस्तै 8औं दक्षिणकाली खेलकुद अन्तर्गत करातेका स्वर्ण विजेता रविले 15,000 बराबरको ब्याग हस्तान्तरण गरिएका थिए। अभ्यासका लागि बन्द प्रशिक्षणमा बोलाइएका राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूको पीसीआर परीक्षण गर्न स्वाब लिएको छ। कोरोना संक्रमणको जोखिमका बीच अभ्यास सुरु गरेको नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षणमा सहभागी हुने खेलाडी
प्रशिक्षक र व्यवस्थापकहरूको स्वाब लिएको हो। मंगलबार टिम मेम्बर, फिजियोथेरापी र प्रशिक्षक गरी 19 जनाको PCR परीक्षणका लागि स्वाब लिएको छ। यसैगरी 13 जना मेन्टेनेन्स स्टाफको पनि PCR परीक्षण गरिने भएको छ। उनीहरूको पनि मंगलबार नै स्वाब लिएको छ। सबैको PCR परीक्षण कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको हो। बन्द प्रशिक्षण बुधबारबाट सुरु हुँदैछ। बन्द प्रशिक्षणमा क्यानले 22 जना खेलाडीलाई बोलाएको छ। कोरोना भाइरस महामारीको कारण नेपालले 9 महिनापछि बन्द प्रशिक्षण सुरु गरेको हो। प्रशिक्षक जगत टमटाले प्रशिक्षण दिनेछन्। अब इन्टरनेशनल न्यूज। कोरोना भाइरसको संक्रमण बढेपछि पाकिस्तानमा फेरि शैक्षिक संस्थाहरू बन्दको घोषणा गरिएको छ। सरकारी अधिकारीहरूले सोमबार गरेको घोषणा अनुसार आगामी बिहीबारदेखि शैक्षिक संस्थाहरू बन्द हुने भएका हुन्। घोषणामा शैक्षिक संस्था अर्को वर्षको जनवरी 10 तारिकसम्म बन्द गर्ने उल्लेख गरिएको छ। शैक्षिक संस्थाहरू बन्द हुने भएपछि अहिले तय गरिएका सबै परीक्षाहरू पनि स्थगित गरिएको छ। वर्ल्डोमिटर्सका अनुसार पाकिस्तानमा मंगलबार बिहान यो समाचार तयार पार्दासम्म 3,76,929 जनामा संक्रमण पुष्टि भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपतिमा निर्वाचित जो बाइडेनलाई सत्ता हस्तान्तरण गर्ने भएका छन्। उनले त्यसका लागि जिम्मेवार संघीय निकाय जीएसएलाई गर्नुपर्ने आवश्यक काम गर्न सिफारिस गरेको बताएका छन्। जीएसएले पनि बाइडेनलाई स्पष्ट विजेताका रूपमा आफूले स्वीकार गरेको जनाएका छन्। जीएसएले बाइडेन समूहलाई प्रक्रिया सुरु गर्ने भनेर जानकारी दिएपछि ट्रम्पले ट्वीट गरेका हुन्। कार्यभार हस्तान्तरणका लागि औपचारिक रूपमा सुरु गर्ने ट्रम्पले स्वीकार गरेको बीबीसीले जनाएको छ। तर चुनावको परिणाम विरुद्ध आफ्नो कानुनी लडाई जारी रहने ट्रम्पको भनाइ छ। बाइडेनको समूहले पनि महामारी र राष्ट्रिय सुरक्षाका मुद्दामा सरकारी अधिकारीहरूसँगको बैठकपछि सत्ता हस्तान्तरण सुरु हुने बताएका छन्। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। महोत्तरीको बर्दिवासमा 6 वर्षीय बालिकाको हत्यापछि भएको प्रदर्शनमा प्रहरीले चलायो गोली। 3 जना घाइते, एकको अवस्था गम्भीर। कोरोना संक्रमणका कारण स्थगित कक्षा 12 को परीक्षा आजबाट सुरु। 4,33,000 विद्यार्थी सहभागी। भारतीय भूपू सैनिक परिवार चढेको जीप बैतडीमा दुर्घटना, 5 जनाको मृत्यु, 4 जना घाइते। पछिल्लो 24 घण्टामा मुलुकमा 1,790 संक्रमित थपिए। संक्रमितको कुल संख्या 2,24,078 पुग्यो। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 947 जना कोरोना संक्रमित थपिए। संक्रमितको कुल संख्या 1,06,363 पुग्यो। कोरोना संक्रमित थपिने भन्दा निको हुनेको संख्या नै बढी। पछिल्लो 24 घण्टामा 2,791 जना निको। डिस्चार्ज हुनेहरूको कुल संख्या 2,04,858 पुग्यो। वैदेशिक रोजगार व्यवसायीहरूद्वारा राखिएको मागपत्र खाडी मुलुकमा रहेका नेपाली दूतावासहरूले स्वीकृति नगर्दा रोजगारी गुम्दै। खाडी मुलुकबाट करिब 70,000 को संख्यामा कामदार माग। बीबीसीको सन् 2020 को 100 प्रभावशाली महिलाको सूचीमा नेपाली चेली सपना रोका मगर पनि बेवारिसे सब व्यवस्थापन गरेर प्रेरणादायी काम गरेको उल्लेख। कोरोना संक्रमणका कारण मोरङमा कार्यरत एक सशस्त्र प्रहरी निरीक्षक इन्स्पेक्टरको मृत्यु हुनेमा 33 वर्षीय नवीन बुढाथोकी। भारतबाट रासायनिक मल ल्याउने ठेक्का पाएको सैलुङ इन्टरप्राइजेसले दोस्रो पटक पनि मल ल्याउन नसक्दा ठेक्का रद्द। 5.5 करोड धरौटी जफत। चालु आर्थिक वर्षको 2077 र 78 को पहिलो 4 महिनामा 4 खर्ब रुपैयाँको वस्तु आयात। निर्यातको आँकडा भने मात्र 40 अर्ब रुपैयाँ। आफ्नै हजुरआमाको हत्या गरेको अभियोगमा दाङका एक व्यक्ति पक्राउ पर्नेमा गढुवा गाउँपालिका 28 वर्षीय नाति जीवन घट्ती। दोलखाको भीमेश्वर मन्दिरको शिलामा फेरि आयो पसिना। शिलामा पसिना आएको यो 18औं पटक। मुलुकमा अशुभ हुने संकेत रहेको धार्मिक मान्यता। कोरोना भ्याक्सिन प्रमाणित हुने बित्तिकै नेपालीले पनि प्रयोग गर्न पाउने स्वास्थ्य मन्त्रीको भनाई। भ्याक्सिन आयातमा सहज बनाउन अध्यादेश मार्फत कानुन संशोधन गरियो। जुम्लामा सबै विद्यालयहरू खुले। 8वटै स्थानीय तहका सामुदायिक विद्यालयमा पठन पाठन सुरु।
गुल्मीको रेसुङ्गा नगरपालिकाका बैंकहरू भोलिदेखि 2 दिनसम्म बन्द। कोभिड-19 संक्रमणको स्वाब परीक्षणका लागि बन्द गरिएको प्रशासनको भनाई। नुवाकोटमा नेत्रविक्रम चन्द समूहका 3 जना जिल्ला स्तरीय नेता पक्राउ पर्नेमा 41 वर्षीय रामकुमार अधिकारी, 43 वर्षीय शम्भु प्रसाद ढुङ्गाना र 45 वर्षीय विनोद ढुङ्गाना। वैदेशिक रोजगार विभागद्वारा 2 दिनमा 3 वटा मेन पावर कम्पनीमा छापा, कूटनैतिक नियोगको गाडी पनि फेला। राष्ट्रिय पुरुष क्रिकेट टिमको स्वाब सङ्कलन, कोरोना रिपोर्ट नेगेटिभ आएका खेलाडी भोलिबाट सुरु हुने प्रशिक्षणमा सहभागी हुने। आइसिसी एसोसिएट प्लेयर अफ द डिकेड अवार्डको लागि पारस खड्का मनोनयनमा, अवार्डका लागि 3 देशका 6 खेलाडी मनोनित। ट्रम्प बाइडेनलाई सत्ता हस्तान्तरण गर्न तयार, चुनावी परिणाम विरुद्धको कानुनी लडाईँ भने कायमै राख्ने। बिल गेट्सलाई पछि पार्दै एलन मस्क बने विश्वकै दोस्रो धनी व्यक्ति। 49 वर्षीय मस्कको नेटवर्थ 100.3 अर्बले बढेर 127.9 अर्ब डलर पुग्यो। पाकिस्तानमा पछिल्लो 24 घण्टामा 2954 जना संक्रमित थपिए। संक्रमितको कुल संख्या 3,79,883 पुग्यो। र विश्वमा कोरोना संक्रमणबाट मर्नेको संख्या 14 लाख नाग्यो। एकै दिन 7,800 भन्दा बढीको मृत्यु। अब एउटा रोचक प्रसङ्ग। समाधि स्थलमा फूल, अगरबत्ती, खादा चढाउने चलन छ। तर भारतको लखनऊको एक समाधि स्थलमा मानिसहरू फूल होइन, चुरोट चढाउने गर्दछन्। यो समाधि स्थल वेल्स नामक एक क्रिस्चियन सिपाहीको हो। तर यहाँ हिन्दू तथा मुस्लिम लगायत सबै धर्मका मानिसहरू आउँदछन्। चुरोटवाला बाबाको नामले समेत चिनिने वेल्सको समाधि स्थलमा मानिसहरू चुरोट सल्काएर चढाउँछन्। पहिले खण्डहरूको रूपमा रहेको यो समाधि स्थल अहिले तरकारी गोदाम बनेको छ। यहाँ भारतीय स्वतन्त्रता अगाडि अङ्ग्रेज बस्दथे र सन् 1857 को सिपाही विद्रोहका क्रममा यहाँको अङ्ग्रेज सेनाको भवन ध्वस्त भयो र गोली लागेर क्याप्टन वेल्स पनि मारिए। वेल्स चुरोट तथा रक्सीका शौखिन थिए। सोही मान्यताका आधारमा यहाँ चुरोट चढाउने गरिएको विश्वास छ। यहाँ चुरोट चढाउन प्रेम जोडीहरू आउने गर्दछन् र सिक्रेट बाबालाई चुरोट चढाएमा प्रेम सम्बन्ध कहिले नटुट्ने मान्यता राख्दछन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपालमा 58% भ्रष्टाचार बढेको ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन। राष्ट्रपति तथा प्रधानमन्त्री कार्यालयमा मात्र 50% भ्रष्टाचार। महोत्तरीको बर्दिवासमा बलात्कारपछि हत्या भएको भन्दै स्थानीय विरोधमा। अभियुक्त पक्राउ परेपछि पनि प्रदर्शन गर्दा प्रहरीले चलायो गोली, 3 जना घाइते। उनलाई लगेर बुझाए, बर्दिवास प्रहरीमा किन बुझाएन? यो अनुसन्धानको प्रमुख विषय हुन्छ। नेकपामा पत्र तरङ्ग, प्रचण्डको प्रतिवेदन तल्लो तहमा पठाउने तयारी। प्रतिवेदनमा उल्लेख न्यायपालिका सम्बन्धी विषयले गरिमामाथि प्रश्न नउठाएको प्रश्नोक्ति। कोरोनाबाट थप 24 जनाको मृत्यु। 9 दिनमा 140 को गयो ज्यान। 10,000 मा परीक्षण गर्दा 1790 बिरामी थपिए। र बीबीसीको सन् 2020 को 100 प्रभावशाली महिलाको सूचीमा नेपाली चेली सपना रोका मगर पनि बेबारिसे सब व्यवस्थापन गरेर प्रेरणादायी काम गरेको उल्लेख। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम जवाफ यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा
पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।